आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नबसे स्थगित, हिंसा शब्द नसचाएसम्म बैठक चल्न नदिने माओवादीको अडान। काठमाडौँ उपत्यकाको ऐतिहासिक पर्व इन्द्रजात्रा आजबाट सुरु, इन्द्रध्वज उत्थानसँगै 7 दिनसम्म कुमारी भैरवको रथयात्रा सहित जात्रा मनाइने। अख्तियारको काम कारबाहीलाई पारदर्शी बनाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई, अनुसन्धान वैज्ञानिक तथ्यपरक र नतिजामुखी बनाउन आग्रह। उपसभामुख राणामाथि महाभियोग प्रक्रिया अघि नबढाएको एमालेद्वारा स्पष्ट, सत्तापक्षबीच आन्तरिक कुराकानी भए पनि निर्णय नभएको भनाई। आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 26,918 उजुरीहरू दर्ता, 76.59% उजुरी स्क्रिनिङ र प्राथमिक छानबिनबाट फर्चुएट। व्यथिति विरुद्ध आवाज उठाउँदा सरकार छाड्नु परेको दाहालको भनाई, गृहबन्धु टी स्टेट प्रकरणमा स्थानीयलाई न्याय दिलाउन पहल गर्ने प्रतिबद्धता। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च, आज तोलाको 1,56,800 रुपैयाँ कायम। उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्न मन्त्रालयका कर्मचारीलाई संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको निर्देशन। जनतालाई विश्वास दिलाउन सके थोरै पैसाले पनि धेरै काम गर्न सकिने कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलको भनाई। नागरिकता वितरणमा कानुनी अडचन अझै हटेन, मोरङमा शहीदका परिवार नै नागरिकताबाट वञ्चित। साताको पहिलो कारोबारको दिन सेयर बजार उच्च अङ्कले घट्यो, आज 324 कम्पनीको 2,48,46,782 कित्ता सेयर किनबेच। सर्वोच्च अदालतको कारबाही प्रत्यक्ष प्रसारण गर्न माग गर्दै रिट निवेदन दर्ता, रिटमाथिको पेशी सोमबारका लागि तोकियो। संसदीय सुनवाई समितिको आज बस्ने भनिएको बैठक स्थगित, तयारी पूरा नभएको भन्दै बैठक असोज 2 गतेसम्मका लागि स्थगित। नेपाली र अमेरिकी सेनाबीचको 4 संस्करणको सैनिक अभ्यास आजदेखि सुरु, अभ्यास असोज 4 गते सम्पन्न हुने। केरुङ नाकामा अलपत्र अवस्थामा रहेको विस्फोटक पदार्थ जिलेटिनका विषयमा आधिकारिक निकायको अझै स्पष्ट जवाफ आएन, एभिन्युज खबरको टोलीमाथि उल्टै आक्रमणको प्रयास। पर्वतको फलेवास नगरपालिकाको विकास निर्माणको कामप्रति सरकारवालाको असन्तुष्टि, प्रभावकारी अनुगमन हुन नसकेको सहभागीहरूको गुनासो। खेलकुद क्षेत्रमा लगानी गर्न आवश्यक रहेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई, सरकारले आवश्यक सहयोग गर्ने आश्वासन। इन्जिनियरहरूको छाता संस्था नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा नेपाली कङ्ग्रेस निकट उम्मेद्वारहरू निर्वाचित। मोहम्मद डेको अवसरमा बर्दियामा 42 पुरुष र 1 महिला गरी 43 जनाले गरे रक्तदान, रक्तदानले आपसी एकता र सद्भाव कायम गर्न ठेवा पुग्ने विश्वास। भारतीय सीमासँग नजिकै रहेकाले झापामा पर्यटक मार्फत राम्रो आय आर्जन गर्न सकिने सरकारवालाको भनाई, रोजगारी बढाउन समेत थप पहल गरिने। 60 राष्ट्रिय बाल दिवसको अवसर पारेर झापामा भारतका विभिन्न प्रान्तमा रहेका 13 साहित्यिक सङ्घ संस्थालाई संस्थागत अभिनन्दन तथा सम्मान। पाँचथरको कुम्मा 1 गाउँपालिका 1 पृथ्वी माध्यमिक विद्यालयका 4 विद्यार्थी पुरस्कृत। एकै प्रकृतिका काम 3 सरकारी निकायले गर्दा सञ्चयकर्तामा अन्यलता देखिएको कर्मचारी सञ्चय कोषका प्रशासक धितालको गुनासो। नयाँ सवारी साधन भित्रिएकाले नयाँ प्रविधि अनुसार सेवा दिन सक्षम हुनुपर्ने अटो व्यवसायीको भनाई, स्पष्ट भिजन नभएकाले अटो भिलेज क्षेत्र पछाडि परेको गुनासो। पछिल्लो समय विस्तार हुँदै गएको पुष्प व्यवसायमा निजी क्षेत्रको 9 अर्ब रुपैयाँ लगानी, मुलुकभरका 52 जिल्लामा 260 हेक्टर क्षेत्रफलमा पुष्प खेती विस्तार। प्याज र बासमती चामलको निर्यात शुल्क 20% कायम गर्ने भारतको निर्णय, किसानका उत्पादनको उचित मूल्य दिलाउनका लागि निर्यातलाई बढाइने।
रासुपाका सभापति लामिछानेले सहकारी बचतकर्ताको 95 करोड रुपैयाँ ठगेको प्रमाण आफूसँग भएको पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको दाबी। नेपाली कंग्रेसको पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागमा 10 जना नयाँ सदस्य मनोनयन। इन्जिनमा समस्या देखिएपछि राजविराजमै रोकियो बुद्ध एयरको जहाज। ऊर्जा मन्त्री दीपक खड्का र नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दीन नोमन चौधरी बीच आज शिष्टाचार भेटवार्ता। महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री आरजु राणा देउबा क्यानाडा जाने। नवलपरासीको सरावल गाउँपालिकामा एक रुखले किचेर एक महिलाको मृत्यु, मृत्यु हुनेमा 27 वर्षीय पार्वती चौधरी। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा आज बिहान ट्रक दुर्घटना, ट्रक चालक र सहचालकको अवस्था अहिलेसम्म अज्ञात। नेकपा एमालेका नेता शिवनारायण माझी जुवाको खालबाट पक्राउ, जुवाडीको साथबाट 18,51,500 रुपैयाँ बरामद। डिजिटल कारोबार निशुल्क गर्ने विषयमा छलफल गर्ने प्रधानमन्त्री ओलीको भनाई, मोबाइल बैंकिङ ट्रान्सफर गर्दा लाग्ने अतिरिक्त चार्जबारे पनि छलफल गरिने। प्रधानमन्त्री केपी ओलीले नाबालिका पिट्नेलाई जोगाएको काठमाडौँ महानगर प्रमुख बालेन शाहको आरोप, एमालेकी प्रदेश सांसद शर्मालाई जोगाएको दाबी। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबको अध्यक्षमा अर्जुन गिरी निर्विरोध चयन। पूर्वी नवलपरासीका थरुहर समुदायद्वारा जितिया पर्व हर्षोल्लासका साथ मनाइँदै कृष्ण पक्षको सप्तमीदेखि मनाइने यो पर्व असोज 9 गते समापन हुने। यस वर्ष जापानिज इन्सेफ्लाइटिक्सको सङ्क्रमणबाट 14 जनाको मृत्यु, 61 जनामा जापानिज इन्सेफ्लाइटिक्स सङ्क्रमण पुष्टि। आउँदो असोज 12 गतिका लागि तय भएको नेपाल पत्रकार महासङ्घको चुनावी कार्यतालिका सार्वजनिक, मतदान असोज 12 गते बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म हुने। शिक्षा मन्त्रालयले यस पटक पनि नेपाल विद्याभूषण, नेपाल प्रविधि विद्याभूषण र नेपाल छात्र पदक उधारोमा वितरण गर्ने। म्यानमारमा आधीसँगै आएको बाढीमा परि मृत्यु हुनेको सङ्ख्या 74 पुग्यो, 2,35,000 भन्दा बढी मानिस विस्थापित। दक्षिण पश्चिम हाइटीमा एउटा ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 24 जनाको मृत्यु, 40 जना घाइते। भेनेजुएलाद्वारा 1 जना सैनिक सहित 3 अमेरिकी नागरिकलाई पक्राउ, राष्ट्रपति निकोलस मदुरोको सरकार विरुद्ध षड्यन्त्र गरेको आरोप। इजरायली सेनाले गाजामा गरेको पछिल्लो आक्रमणमा 26 जनाको मृत्यु। गाजा युद्धमा अहिलेसम्म 41,182 जनाको मृत्यु, हालसम्म युद्धमा 95,000 भन्दा धेरै घाइते। रुस र युक्रेनद्वारा 206 बन्दीहरू आदान प्रदान, संयुक्त अरब इमिरेट्सको मध्यस्थमा युद्धमा रहेको दुवै देशले समान 103 बन्दीहरू आदान प्रदान। भारतमा बलात्कारको आरोपमा कङ्ग्रेस टिएमसीका नेता पक्राउ, पीडित युवतीलाई आफ्नै निवासमा बलात्कार गरेको आरोप। एन्फा महिला लिगमा एपिएफद्वारा कर्णाली प्रदेश 6-0 पराजित, जीतसँगै एपिएफ लिगको शीर्ष स्थानमा उक्लियो।